मन्त्री परिषदको आजको बैठकबाट हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। सर्वप्रथम त मन्त्री परिषदको बैठकले कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नलाई अन्तर्राष्ट्रिय अभ्यासहरू, विश्वका धेरै मुलुकहरूले चालेका प्रभावकारी कदमहरू, त्यसको आधारबाट र हामीले पनि भरसक यो सङ्क्रमण हुन नदिनका लागि चालेको कदमहरूबाट अहिलेसम्म 5वटा मात्रै केसहरू देखिएका सङ्क्रमित केसहरू र ती केसहरू पनि उच्च जोखिममा नरहेकोमा सरकारले आफू सन्तुष्ट भएको छ र यो कोभिड-19 को रोकथाम र नियन्त्रणको सन्दर्भमा सरकारले चालेको कदमहरूलाई मुलुकभित्रका सम्पूर्ण दिदी बहिनी दाजुभाइ सबैको जुन सहयोग प्राप्त भएको छ त्यसको लागि नेपाल सरकारको तर्फबाट सबै दिदी बहिनी दाजुभाइहरूलाई धन्यवाद दिने निर्णय गरेको छ। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय सीमा नाकाबाट आवागमनलाई हामीले चाहिँ जुन रोकेको थियौँ त्यो रोकेको अवस्थालाई आगामी चैत्र 25 गते राति 12 बजेसम्मलाई निरन्तरता दिएको छ। तर व्यक्तिको आवागमन रोकिए पनि, स्थगित गरिए पनि ढुवानी यातायात चाहिँ सुचारू रहनेछ। अर्को निर्णय चाहिँ सङ्क्रामक रोग ऐन 2020 अनुसारको आदेश हाललाई 2076 साल चैत्र 25 गते राति 12 बजेसम्मलाई कायम राख्ने निर्णय गरिएको छ। त्यसपछि कोरोनाको सङ्क्रमण रोकथाम र नियन्त्रण गर्ने कामलाई प्रभावकारी बनाउन एउटा उच्चस्तरीय टास्क फोर्स अथवा एक्सन टिम बनाइएको छ, जसलाई हामीले कोरोना-19 क्राइसिस म्यानेजमेन्ट भनेर चाहिँ टिम बनाएका छौँ। त्यसले खास गरी सरकारले चाल्नुपर्ने कदमहरू र त्यसको कार्यान्वयनको स्थिति र त्यसभित्र पनि जति पनि अहिले बनेका सरकारी संयन्त्रहरू छन्, चाहे त्यो उपप्रधानमन्त्रीको अध्यक्षतामा बनेको कोरोना रोकथाम रोकथाम र नियन्त्रण सम्बन्धी समिति होस् या अरू समितिहरू होस्, ती सबै समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्नको लागि यो कोरोना-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर छोटकरीमा हामीले CCMC स्थापना गर्ने अथवा गठन गर्ने सरकारले निर्णय गरेको छ। त्यसमा माननीय उपप्रधानमन्त्री वा रक्षा मन्त्री नै संयोजक रहने र त्यसमा गृहमन्त्री अनि त्यसै गरी स्वास्थ्य मन्त्री, अर्थमन्त्री, उद्योग वाणिज्य आपूर्ति मन्त्री र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री रहने। यसमा सुरक्षा निकायका प्रमुखहरू पनि रहने र यो टिमले जति पनि सरकारले जारी गरेका आदेश छन्, सरकारले बनाएका क्वारेन्टाइन छन्, सरकारले बनाएका आइसोलेटेड हस्पिटल छन् र सरकारले आदेश जारी गरेपछि त्यसको पालना गराउनको लागि चालिएका जति पनि निर्णयहरू छन् त्यो कार्यान्वयन गराउने, शान्ति सुरक्षा कायम गर्ने र खास गरी सङ्क्रमणलाई हामीले नियन्त्रित अवस्थामा लगेर एउटा जुन किसिमको अनुशासनमा सबैले बस्नुपर्ने हो त्यसमा राख्ने गरी हामी सबैले मिलेर काम गर्ने गरी त्यो एउटा निर्णय पनि गरिएको छ। त्यसपछि सरकारले कोरोनाको सङ्क्रमणबाट अर्थतन्त्रमा देखा परेका समस्याहरू, ती समस्याहरूको समाधान गर्ने उपायहरू र त्यसमा विभिन्न क्षेत्रलाई दिने राहतहरूबारे पनि निर्णय गरेको छ। त्यो चाहिँ अलिकति लामो विवरण छ, म संक्षेपमा केही कुरा राख्न चाहन्छु। सर्वप्रथम सङ्गठित क्षेत्रका दैनिक ज्यालादारी श्रमिक मजदुरको सम्बन्धमा छ।
स्थानीय तहले राहत दिनुपर्ने परिवार पहिचान गरेर त्यस्ता असङ्गठित क्षेत्रका श्रमिकहरूको लगत तयार गर्ने, राहत लिने परिवारले स्थानीय तहको वडामा गएर आफ्नो परिचय दिने र स्थानीय तहले त्यस्तो राहत उपलब्ध गराउँदा दैनिक खाद्य आवश्यकतालाई पुग्ने गरी कोरोना सङ्क्रमणबाट सुरक्षित रहन आह्वान गरिएको लकडाउनको अवधिभरि त्यस्तो राहत उपलब्ध गराउने। त्यसरी राहत उपलब्ध गराउँदा चाहिँ दिनुपर्ने परिवार सङ्ख्याको सबैको लागतको आधारमा प्रत्येक स्थानीय तह र प्रदेशले आफ्नो कोषहरू खडा गरी त्यो कोषको माध्यमबाट त्यो राहत उपलब्ध गराउने र त्यो कोषमा रकम अपर्याप्त भएमा नेपाल सरकारको कोषबाट समेत त्यो रकम उपलब्ध गराउन सकिने र यसको लागि प्रदेश र स्थानीय तह बीचमा समन्वयको व्यवस्था गर्ने निर्णय गरिएको छ। त्यसै गरी अब अलि संवेदनशील वर्गहरू, गर्भवती महिला, अपाङ्गता भएका व्यक्ति, दीर्घरोगी, आमाबाबु गुमाएका टुरा बालबालिका, यिनीहरूको लागि विशेष हेरचाह गर्ने भन्ने पनि निर्णय गरिएको छ। त्यसै गरी औपचारिक क्षेत्रमा केही निर्णयहरू गरिएको छ। श्रमिकहरूकै लागि औपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको सम्बन्धित रोजगारदाताले नै पारिश्रमिक उपलब्ध गराउने, पूर्ण रूपमा बन्द भएका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानहरूले आफ्नो दैनिक वा महिनावारी जालादारीमा कार्यरत कर्मचारीलाई 2076 चैत्र महिनाको पारिश्रमिक पूर्ववत भुक्तानी दिने, व्यवसाय सञ्चालन नभएसम्मका लागि श्रमिकलाई भुक्तानी दिनुपर्ने ज्याला भुक्तानीको लागि प्रतिष्ठान स्तरको कल्याणकारी कोषको रकम उपयोग गर्न सक्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध भएका यस्ता प्रतिष्ठानमा कार्यरत श्रमिक तथा रोजगारदाताहरूको तर्फबाट चैत्र महिनामा गर्नुपर्ने योगदान रकम नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिने व्यवस्था गर्ने निर्णय पनि गरिएको छ। खाद्य सामग्रीको आपूर्ति र सेवा सम्बन्धी पनि केही निर्णयहरू गरिएको छ। खास गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले चामल, पिठो, दाल, नुन, चिनी, खाने तेल लगायतका खाद्य सामग्रीहरू हाल कायम रहेको मूल्यमा 10% छुट दिई बिक्री वितरणको व्यवस्था मिलाउने, दूरसञ्चार कम्पनीले लकडाउन अवधिमा इन्टरनेट र डाटा प्याकेज प्रयोग गर्नेलाई 25% छुट दिने, निजी सेवा प्रदायकले समेत यस्तो छुट दिने व्यवस्था मिलाउने, विद्युत प्राधिकरणले मासिक 150 युनिटसम्म विद्युत खपत गर्ने गाहस्थको ग्राहकको विद्युत महसुलमा 25% छुट दिने, विद्युत, खानेपानी, टेलिफोन र इन्टरनेट शुल्कको फागुन र चैत महिनाको महसुल भुक्तानी 2077 वैशाख मसान्तसम्म बुझाएमा विलम्ब बाबत लाग्ने जरिमाना र अरू शुल्क नलिने, मागभन्दा बढी उत्पादन भई बचत हुने विद्युत नेपाल विद्युत प्राधिकरणले तोकेको अवधि र समयमा विद्युत खपत गर्ने उत्पादनमूलक प्रतिष्ठानहरूलाई सो अवधिमा खपत गरिएको विद्युत महसुलमा उद्योगको प्रकृति हेरी 30 देखि 50% छुट दिने पनि निर्णय गरिएको छ। त्यसै गरी स्वास्थ्य, शिक्षा र सेवा र घरबाल क्षेत्रमा पनि केही निर्णयहरू गरिएको छ। यो कोभिड-19 रोगको उपचारको लागि प्रयोग हुने औषधि, स्वास्थ्य उपकरण, सेनिटाइजर, पन्जा, पर्सनल प्रोटेक्सन इक्विपमेन्टको आपूर्ति तथा अस्पतालको क्षमता विस्तार समेतको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई थप बजेट व्यवस्था गर्ने कुराहरू छ। र त्यसै गरी सङ्क्रमणको सम्भावना भएका व्यक्तिहरूलाई राखिने सामूहिक क्वारेन्टाइन सञ्चालन एवं क्वारेन्टाइनमा राखिने व्यक्तिहरूको खाना खर्च स्थानीय तह र सङ्घीय सरकारले बेहोर्ने गरी आवश्यक व्यवस्था मिलाउने भन्ने पनि निर्णय गरिएको छ। र यो कोरोनासँग सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारमा संलग्न हुने चिकित्सक, नर्स, स्वास्थ्य प्राविधिक, महिला स्वास्थ्य सेविका, स्वयंसेवक तथा सरसफाइमा संलग्न हुने श्रमिक, एम्बुलेन्स चालक र प्रत्यक्ष रूपमा संलग्न हुने सुरक्षाकर्मीलाई मिति 2077 असार मसान्तसम्मको लागि रु 25 लाखसम्मको निःशुल्क बिमा र क्षतिपूर्ति दिने व्यवस्था गर्ने र
कोरोना उपचारको क्रममा आवश्यक पर्ने व्यक्तिगत सुरक्षा उपकरणहरू निःशुल्क उपलब्ध गराउने। त्यसै गरी निजी स्वास्थ्य सेवा प्रदायक संस्थालाई आवश्यक स्वास्थ्य उपकरणको आपूर्तिको सुनिश्चित गरी आफ्ना सबै प्रकारका स्वास्थ्य सेवा सुचारू राख्न र आफ्ना सबै प्रकारको सेवा शुल्कमा चैत्र मसान्तसम्मको बिल बमोजिमको रकममा 20% छुट दिने व्यवस्था मिलाउने। निजी विद्यालयले माध्यमिक तहसम्मको 1 महिनाको शुल्कमध्ये आवास शुल्क बाहेक अरू सबै प्रकारको शुल्क छुट दिने व्यवस्था मिलाउने। सहरी क्षेत्रमा रहेका असङ्गठित श्रमिकहरूले भुक्तानी गर्नुपर्ने 1 महिनाको घर भाडा सम्बन्धित घर धनीले मिना गर्न अनुरोध गर्ने। यसरी मिना गरिएको घर भाडामा घर बाल कर नलिने व्यवस्था गर्ने। यसै गरी भन्सारका सन्दर्भमा पनि केही निर्णयहरू गरिएको छन्। खास गरी स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू आयात गर्दाखेरि सरकारले आयात गर्दा या निजी क्षेत्रले या सामुदायिक क्षेत्रले आयात गर्दाखेरि विभिन्न स्वास्थ्य उपकरणहरूमा भन्सार माफी गर्ने पनि निर्णय गरिएको छ। त्यसै गरी आन्तरिक राजस्वतर्फ पनि व्यवसायीहरूलाई अहिले व्यवसायमा कोरोनाको कारणले व्यवधान आएको सन्दर्भमा कर तिर्नुपर्ने समयलाई अलि पर सार्ने निर्णय गरिएको छ। जसअनुसार मूल्यवृद्धि कर बमोजिम 2076 साल फागुन महिनाको मासिक, माघ र फागुनको द्वैमासिक र दोस्रो चौमासिक अवधिको मूल्यवृद्धि कर विवरण र ती विवरण बमोजिमको कर दाखिला गर्ने म्याद चाहिँ 2077 साल वैशाख 25 गतेसम्म थप गरिएको छ। त्यसै गरी अरू आयकर ऐन बमोजिम पनि 2076 साल फागुन महिनाको बुझाउनु पर्ने अग्रिम कर कट्टी र अग्रिम कर असुलीको विवरण बुझाउने म्याद तथा ती विवरण बमोजिमको कर दाखिला गर्ने म्याद 2077 साल वैशाख 25 गतेसम्म थप गर्ने निर्णय गरिएको छ। आयकर ऐन अनुसार नै चैत्र महिनामा बुझाउनु पर्ने आर्थिक वर्ष 76-77 को कर विवरण र दोस्रो किस्ता बापतको रकम दाखिल गर्ने म्याद पनि 77 साल वैशाख मसान्तसम्म थप गरिएको छ। त्यसै गरी कुनै व्यक्तिले आर्थिक वर्ष 2076-77 मा नेपाल सरकार र प्रदेश सरकारले स्थापना गरेको कोरोना सङ्क्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा योगदान गरेको रकम उक्त वर्षको करयोग्य आय गणना गर्दा घटाउन पाउने गरी खर्च कट्टी गर्न पाउने पनि निर्णय गरिएको छ। ब्याङ्किङ, बिमा र धितोपत्र सम्बन्धमा पनि धेरै निर्णयहरू भएका छन्। खास गरी वित्तीय क्षेत्रमा तरलता सहज बनाउन र कर्जाको लागत घटाउन नेपाल राष्ट्र ब्याङ्कले अनिवार्य नगद मौजदार, वैधानिक तरलता अनुपात लगायतको विद्यमान व्यवस्थामा पुनरावलोकन गर्ने भनिएको छ। त्यो व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले आजै भर्खरै गरि पनि सकेको छ। त्यसै गरी पुनर्कर्जा कोषलाई तत्काल रु 60 अर्ब बनाएर उक्त कोषको रकम कोभिड-19बाट बढी प्रभावित क्षेत्रमा कर्जा प्रवाह गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाका कोरोना प्रभावित ऋणीहरूले 2076 चैत्र मसान्तमा तिर्नुपर्ने सामान्य ब्याजको भुक्तानी गर्नुपर्ने अवधि पनि 77 साल असार मसान्तसम्म कायम गर्ने निर्णय भएको छ। र यसै गरी ब्याङ्किङतर्फका धेरै निर्णयहरू नेपाल राष्ट्र ब्याङ्कबाट भइ नै सकेको छन्। त्यसलाई मैले यहाँ धेरै प्रकाश पार्न अहिले आवश्यक ठानिनँ। बिमातर्फ ब्याङ्किङतर्फै मैले केही कुराहरू थप भन्नुपर्ने हुन्छ। खास गरी यो अत्यावश्यक औषधि, स्वास्थ्य उपचारमा प्रयोग हुने स्वास्थ्य सामग्री तथा उपकरण एवं खाद्यान्न लगायतका दैनिक आवश्यक वस्तुको पैठारी टिटी मार्फत गर्दा हाल कायम रहेको 30,000 अमेरिकी डलरको सीमालाई रु 1 लाख पुर्याइएको छ। त्यसै गरी सुनको पैठारी दैनिक 20 किलोको दरले अहिलेसम्म सुविधा दिइराखेकोमा त्यसलाई 10 किलोमा झारिएको छ। त्यसै गरी 50,000 डलरभन्दा माथिको सवारी साधनको आयातलाई अहिले निरुत्साहित गर्ने गरी रोक लगाइएको छ। मरिच, सुपारी, केराउ, छकडा, मदिरा जस्ता वस्तुहरूको पनि अर्को व्यवस्था नभएसम्म आयातमा रोक लगाउने निर्णय गरिएको छ। र विदेशमा रहेका नेपाली विद्यार्थीहरूलाई खर्चको अभाव नहोस् भन्नको लागि नो अब्जेक्सन लेटर शिक्षा मन्त्रालयको त्यो लेटर नभए पनि जीवन निर्वाहको लागि आवश्यक पर्ने न्यूनतम रकम उपलब्ध गराउने भन्ने भएको छ।
त्यसै गरी बिमातर्फ पनि बिमा लेख सम्बन्धीमा यो चाहिँ खास गरी सर्भेयरको इजाजत लिने कुरामा र बिमाको चाहिँ प्रिमियम भुक्तानी गर्ने सम्बन्धमा पनि केही समय पर सार्ने निर्णय गरेको छ। धितोपत्रमा पनि त्यस्तै केही निर्णयहरू हामीले गरेका छौँ र केही महत्त्वपूर्ण निर्णयहरू चाहिँ प्रशासनिक क्षेत्रमा र नियमनकारी क्षेत्रमा गरिएको छ, जसमा कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनीले पेश गर्नुपर्ने विवरण र प्रतिवेदन बुझाउने म्याद चाहिँ 2077 वैशाख मसान्तसम्म कायम गर्ने भनिएको छ, निर्णय भएको छ। यातायात तथा सवारी चालक अनुमति पत्र, सवारी साधनको नवीकरण, प्रदूषण नवीकरण, रोड पर्मिट नवीकरण गर्ने म्याद पनि 2077 वैशाख मसान्तसम्म कायम गरिएको छ र त्यस बापत कुनै पनि विलम्ब शुल्क बुझाउनु नपर्ने र जरिमाना नलाग्ने व्यवस्था गरिएको छ। त्यसै गरी प्राइभेट फर्म, साझेदारी फर्म, वाणिज्य विभागमा दर्ता भएका संस्थाहरूको नवीकरणको समय पनि शुल्क विलम्ब दस्तुर बिनै 2077 वैशाखसम्म गर्न पाउने व्यवस्था गरिएको छ। र त्यसै गरी यो सम्पत्ति शुद्धिकरण सम्बन्धमा एसिया पेसिफिक समूह एपिजी जसलाई हामी भन्छौँ, त्यसले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा 2020मा यो चाहिँ पारस्परिक मूल्याङ्कन गर्ने भनेर भनेको थियो। अहिले अलि विषम परिस्थिति भएकोले त्यसलाई 1 वर्षपछि सार्नको लागि एपिजीलाई अनुरोध गर्ने पनि हामीले चाहिँ निर्णय गरेका छौँ। अब केही नीतिगत विषयमा पनि केही कदमहरू चालिएको छ, जसमा वैदेशिक रोजगारमा जानको लागि श्रम स्वीकृति लिएका तर कोभिड-19 को कारणले जान नपाएका र वैदेशिक रोजगारीबाट फर्किएका नेपाली नागरिकलाई जिल्लागत विवरण तयार गरी स्थानीय तह मार्फत उनीहरूलाई रोजगार सेवा केन्द्रमा दर्ता गराउने र त्यहाँबाट प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत परिचालित गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी यो उखु किसानहरूको भुक्तानी बाँकी भएको भए 2077 वैशाखभित्र सबै राफसाफ गरिसक्नु भन्ने निर्णय पनि भएको छ। र कोरोना भाइरसको सङ्क्रमणको नियन्त्रणको लागि नेपाल सरकारले लकडाउन गर्ने निर्णय गर्नु अगाडि गरेका सबै खरिद सम्झौताहरू, चाहे त्यो निर्माणसँग सम्बन्धित हो, चाहे त्यो सेवा सम्बन्धी सम्झौताहरू हुन्, त्यो अवधि 1 महिना थप्ने र यसरी म्याद थप गर्दा 2076 चैत्र महिनामा ब्याङ्क ग्यारेन्टीको म्याद समाप्त हुने अवस्था भएमा सो ब्याङ्क ग्यारेन्टी चाहिँ जारी गर्ने ब्याङ्कले बिना थप दस्तुर लकडाउन खोलेको 1 महिनासम्म त्यसलाई कायम राख्ने। त्यसै गरी व्यावसायिक क्षेत्रलाई कोभिड-19 को कारणले परेको प्रभावलाई मध्यनजर राखी निजी क्षेत्रको मनोबल उच्च पार्न र व्यावसायिक वातावरणलाई पुनः सुचारू गर्न नेपाल सरकारले थप आवश्यक निर्णयहरू गर्दै जाने भनिएको छ। र यो सबै काम गर्नको लागि स्रोतको व्यवस्थापन गर्ने कुराहरू पनि हामीले निर्णय गरेका छौँ। त्यसमा खास गरी हाम्रो वार्षिक बजेटको रकमबाट रकमान्तर गरेर पनि केही रकम हामीले कोरोना सङ्क्रमणको रोकथामको लागि खर्च गर्ने, स्थानीय तह, प्रदेश र सङ्घको कोरोना रोकथाम नियन्त्रण र उपचार कोषमा जम्मा हुने रकमबाट पनि त्यो खर्च गर्ने, राष्ट्रिय विपद व्यवस्थापन कोषमा जम्मा भएको रकमबाट पनि त्यो खर्च गर्न सकिने, त्यसै गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रहेको रकमबाट पनि त्यो खर्च गर्न सकिने र अहिले कतिपय सेवाहरू, कतिपय छुटहरू सार्वजनिक संस्थानहरूबाट प्राप्त हुने हुनाले त्यो चाहिँ सम्बन्धित संस्थाहरूबाटै बेहोर्ने भन्ने पनि निर्णय भयो। र अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन गर्नेतर्फ पनि केही निर्णयहरू भएका छन्। खास गरी विश्व ब्याङ्कबाट आपतकालीन स्वास्थ्य क्षेत्र सहयोग कार्यक्रम अन्तर्गत नेपाल सरकारलाई प्राप्त हुने अमेरिकी डलर 29 मिलियन, करिब 3 अर्ब 48 करोड, त्यो सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्न वार्ता र सम्झौता गर्ने। अर्को चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट उपलब्ध हुने निर्ब्याजी 78.5 मिलियन एसडिआर, करिब 13 अर्ब 9 करोड रुपियाँ बराबरको ऋण सुविधा प्राप्त गर्ने। त्यसै गरी एसियाली विकास ब्याङ्कबाट हालै घोषणा भएको करिब 50 मिलियन अमेरिकी डलरको यो सहयोग कार्यक्रममा पनि हामीले चाहिँ त्यो सहायता लिनको लागि त्यो सहायता स्वीकार गर्ने र वार्ता सम्झौता गर्ने। अन्य सम्भावित विकास साझेदारहरूबाट पनि परिचालित हुन सक्ने स्रोतलाई
परिचालित गर्ने निर्णयहरू भएका छन् र खास गरी अहिलेको अवस्थामा एउटा दुईटा विषयहरू थप निर्णय भएको छ। आपूर्तिको सन्दर्भमा आपूर्तिकर्ताहरूलाई नेपाल सरकारले के अनुरोध गरेको छ भने खास गरी विक्रेताहरूलाई बिक्री गर्दाखेरि हातमा ग्लोभ लगाउने र अनुहारमा मास्क लगाउने, ताकि त्यसले गर्दा आफू पनि सुरक्षित भइन्छ र अरूलाई पनि सुरक्षित गर्न सकिन्छ। त्यसकारण चाहिँ यो चाहिँ अनिवार्य व्यवस्था गर्न लगाउने पनि निर्णय गरिएको छ र मन्त्री परिषदबाट गरिएका मुख्य निर्णयहरू यिनै हुन्। यहाँहरू सबैलाई धन्यवाद।